नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा स्वागत छ हजुरलाई। म आज एउटा टपिक लिएर आएको छु। हजुरले थम्बनेलमा पनि देख्नुभयो होला, यो लिलियमको बल्ब मैले बिक्री त गरेँ, तर मेरो साथीहरूले चाहिँ अझसम्म यसरी नै गमलामा राख्नु भएको रहेछ। हेर्नुहोस्, मेरो पनि अहिले एक पिस बसेको छ लिलियमको बल्ब। कि दिदीको भिडियो आउँछ र हामीले पनि अर्कै ठाउँ कसरी सिफ्ट गर्ने भनेर त्यत्तिकै राख्नु भएको रहेछ है त साथीहरू। तपाईँले कतिले अरू जान्ने साथीहरूले त कसरी राख्ने हो त्यो राखिसक्नु भएको छ, नराख्ने साथीहरूले राख्नु भएको रहेन रहेछ। मेरो छोरा बिमार हुनेको कारणले मैले यो लिलियमको बल्बको भिडियो बनाउँछु भन्दा त्यत्तिकै टाइम साथ छोडेर गयो के भए पनि मैले यो फेरि म देखाउँदैछु कि लिलियमको बल्ब कसरी सेभ गर्ने। पहिला त हजुरले रोप्नु भएको छ, त्यो बल्ब त अवश्य छ हजुरसित होइन, तर पानी चाहिँ राख्नु भएको छ कि छैन। पानी हालेर राख्यो भने चाहिँ हजुरको फेरि यस्तो पनि हुनसक्छ है त साथीहरू। यसरी यो बल्बबाट चाहिँ यस्तो निस्किनु दिनु हुँदैन। अनि त्यही जानकारी मैले दिनेछु। हजुरले यसरी नै गमलामा छ भने हेर्नु है त, मैले हजुरको गमलामा यसरी छ भने चाहिँ यस्तो गरेर माटोले कोट्याउनुहोस्। मैले चाहिँ पानी नदिकन यतिकै राखेको, यो माटोले यसरी कोट्याएर यसरी निकालिदिनुहोस्। पानी नदिकन राख्यो भने चाहिँ यसरी गरेर यो बल्ब मर्दैन, किनभने यसमै उयो हुन्छ कि पानी भएर बसेको हुन्छ, यसरी मर्दैन। हेर्नुहोस् साथीहरू, मैले सुक्खा केही पानी नहालेर चाहिँ मेरो यसको यो जराहरू पनि सबै सुकिसकेको छ। हजुरले अगर पानी हालेर त्यत्तिकै त्यो बल्बलाई गमलामै राख्नु भएको छ भने चाहिँ यसमा चाहिँ पुरा जरा आएको हुन्छ है त। त्यो जरालाई चाहिँ हजुरले यस्तो गरेर काटिदिनुहोस्। अनि यो माथि पनि यस्तो गरेर काटिदिनुहोस्, यसरी नै काटेर राखिदिनुहोस् यसरी नै। अनि राख्ने कहाँ हो त म हजुरलाई भन्ने छु। यो कोकोपिट भयो, यो कोकोपिटलाई चाहिँ पानीमा भिजाएर चाहिँ हजुरले पानीमा भिजाएर चाहिँ ढड्यायो भने चाहिँ यस्तो खालको भएर निस्किन्छ। अनि यस्तोलाई चाहिँ यसरी त्यो धेर दलदलले पनि नहोस् अनि धेर सुक्खा पनि नहोस्। अनि यस्तो गर्दा चिसो पारेर चाहिँ यसरी राखिदिनुहोस्। मैले पहिला हजुरलाई त देखाउनु त, तर मैले यसरी नै यो कोकोपिटको ब्रिक्स हो, यो ब्रिक्सलाई चाहिँ अब यस्तो धुलो पारेर यसरी गरेर मोलेर मैले राखेको थिएँ है त साथीहरू। यसरी नै मोलेर राख्नुहोस्। कहाँ राख्ने हो, कसो राख्ने हो, म सबै डिटेल भन्ने छु। हजुरले फर्स्टदेखि अन्तिमसम्म नि हेर्नुहोस्। अरू हजुरले यो बल्बहरू निकाल्दाखेरि यस्तो टुक्रा भयो भने नफ्याक्नुहोस्। त्यो टुक्राहरू हेर्नुहोस्, मैले यो अब यसरी यो निकालेर यो बल्ब हालेर छुट्याउँदाखेरि यस्तो टुक्रा थियो, टुक्रा निकालेर मैले चाहिँ यस्तोमा माटोमा रोपिदिएको थिएँ। यस्तो भएको छ हेर्नुहोस्। अनि यसमा पनि यस्तो बल्ब भएर चाहिँ यसको आलु भएर बस्छ। अनि घाममा राख्यो भने चाहिँ यस्तो कलर आउँछ है त। घाममा कदापि नराख्नुहोस्, यस्तो पहेँलो भएर डढेर आउँछ। शीतल जग्गामा राख्नुहोस्। घाममा राख्यो भने, बाहिर राख्यो भने यस्तो हुन्छ, शीतलमा राख्यो भने यस्तो हुन्छ। अनि यसको एउटा पिस पनि चोइटा पनि नफ्याक्नुहोस् है त साथीहरू। हेर्नुहोस्, मैले पहिला नै अब कति यो सिजन सक्ने बित्तिकै मैले यो कोकोपिट भिजाएर चाहिँ मैले यस्तो गरेर राखेको थिएँ। अनि हाम्रो बल्ब चाहिँ अब धेर बल्ब त हुँदैन, तर हाम्रो चाहिँ मल्टिप्लाई भएर चाहिँ धेरै बल्ब निस्किसकेको हुन्छ। अनि मैले हजुरलाई बिक्री गर्दा नि भन्थेँ नि नजिकको साथीहरूलाई किन्नुहोस् साथीहरू, यसमा अब पैसा मेरो वेस्ट भयो भनेर कहिले पनि पस्ताउनु हुँदैन। हजुरले अर्को पालि मल्टिप्लाई भएर निस्किन्छ भनेर मैले बिक्री गर्थेँ नि साथीहरू। यही बल्ब हो, मसित नै अब हजुरलाई बिक्री गरिसकेर चाहिँ मैले रहेकोहरू चाहिँ मैले रोप्थेँ होइन। अनि रोपिवरि पनि मेरो धेर थिएन, 4-5वटा मात्रै बोर्ड थियो, भए पनि मल्टिप्लाई भएर यत्रो भएको छ, निस्केको छ। हजुरको अब त्यो डन्ठा यसरी आएको छ भने त्यसमा सानो पिन्टु हुन्छ नि, हो त्यस्तोहरू नफ्याक्नु सबै। जस्तो कि यस्तोहरू पनि सबै काम लाग्छ है त। सबै यो बल्ब हुन्छ। अब यसको सिजन आइन्जेलसम्म यो कोकोपिटमा चाहिँ बढ्छ र दिदी भन्नुहुन्छ, बढ्छ के। अब जस्तो कि यस्तो सानोहरू थियो होइन, यो बढेर यस्तो भएको, यो रुट यसरी लागिरहेछ, यो भइरहेको छ। अनि आफ्नो सिजन आएपछि चाहिँ मलाई रोप्नुहोस् भनेर चाहिँ यस्तो भएर चाहिँ पत्ताहरू निस्किन्छ। अनि त्यतिखेर चाहिँ हामीले रोप्नुपर्छ। अनि यस्तै गरेर चाहिँ यो कोकोपिटमा यसरी मिक्सअप गरिदिनुहोस् होइन, सबै मिक्सअप गरिदिनुहोस्। अनि यसमा चाहिँ यो फन्जिसाइड चाहिँ हजुरले चाहिँ मैले भन्छु नि, गार्डन लभरहरूले फन्जिसाइड राख्नु एकदम जरुरी छ। साफ कम्पनीको आउँछ, धेरै कम्पनीको, विभिन्न कम्पनीको आउँछ। अनि यस्तै गरेर हजुरले यसरी नै यस्तो गरेर यो कोकोपिटमा यस्तो गरेर मिक्सअप गरेर राख्यो भने चाहिँ अलिअलि बाइचान्स पानी धेर भएर बसेको छ भने नि कुनै केही खतरा हुँदैन के। अनि यस्तो गरिदिनुहोस्। अनि यसै गरेर यसरी मोलमाल गरेर राखिदिनुहोस् यसरी नै। अनि धेरै पानी दलदली पानी यस्तो मुठी गर्दाखेरि पानी चुने नहोस् नि साथीहरू। यो बल्ब राख्दाखेरि चाहिँ यो तरुल भनौँ न, आलु राख्दाखेरि चाहिँ त्यस्तो नहोस्। अनि यस्तो आएको छ दिदी मेरो भनेर चाहिँ तपाईँले टेन्सन नगर्नुहोस्, केही पनि हुँदैन। अनि यसरी नै राखेर यस्तो घोलमिल गरेर यस्तो राखिदिनुहोस्। कोकोपिट भनेको चाहिँ यो हो है त साथीहरू। यसलाई पानीमा भिजाएर हजुरले युज गर्नु सक्नुहुन्छ। अनि यस्तै हुन्छ। अनि मैले अब के गर्छु भने
हेर्नुहोस् त त्यो एउटा बोटमा रहिरहेको नि अब यो कस्तो सुकेको जस्तो भएको छ नि त्यसलाई पानी नभेटेर अब यो चिसो चिसो भएको कोकोपिटमा आएपछि यो पनि एकदम तन्दुरुस्त राम्रो हेल्दी भएर आउँछ है त। अनि मैले चाहिँ के गर्छु भने यस्तै गरेर एउटा प्लास्टिक लिनुहोस् हजुरको अब कति छ होइन यो बल्ब कति छ त्यही अनुसारको मैले चाहिँ यतिमा चाहिँ यो 5 केजीको प्लास्टिकमा चाहिँ मैले चाहिँ यसरी नै ओछ्याएर चाहिँ यसरी हजुरले पहिला यसरी ओछ्याउनुहोस् यो कोकोपिट यसरी राख्नुहोस् यसरी नै यसरी कोकोपिट राख्नुहोस् अनि यस्तो लामो बाइचान्स यस्तो लामो भएको छ भने यसरी चुटाइदिनु मिल्छ है त यो केही पनि हुँदैन यो अहिले सिजन छैन नि त यसको केही पनि हुँदैन यस्तो गरेर फालिदिनुहोस् अनि यस्तै गरेर कोकोपिट राखेर चाहिँ यस्तै गरेर राखिदिनुहोस् अनि यो सबै टाक्राक टुक्रुक पारेर यसरी राखिदिनुहोस् अनि यो कोकोपिटले पनि छोप्दै बल्ब राख्दै छोप्दै यसै गरिदिनुहोस् है त साथीहरू। अनि हजुरले फेरि यसलाई बाहिरतिर काहीँ नराख्नुहोस् एउटा स्टोरमा हुन्छ कि एउटा चिसो हुने ठाउँमा चाहिँ राखिदिनुहोस् यस्तो घाम लाग्ने ठाउँमा तातो हुने ठाउँमा नराख्नुहोस् है साथीहरू। यसरी नै हजुरले मेरो साथीहरूले कतिले यसरी यो गर्नुभएको रहेन रहेछ कि यसलाई सेभ गरेर राख्नुभएको रहेन रहेछ साथी तपाईँहरूले मेरो भिडियो हेरेर चाहिँ मैले जस्तो गरेर राख्नुहोस् है त यसरी नै। अनि मैले कति महिना भइसक्यो यो मैले यस्तो गरेर राखेको अझसम्म यो जस्तोको त्यस्तै छ हावा जाने नजाने तरिकाले यो फेरि दुलो परेको हुनु हुँदैन है साथीहरू यो प्लास्टिक चाहिँ दुलो परेको हुनु हुँदैन अनि राम्रो नयाँ प्लास्टिकमा चाहे दुलो परेको छ भने डबल प्लास्टिक गरेर राख्नुहोस् अनि यस्तो गरिदिनुहोस् मजाले यस्तो गरेर हावा नपस्ने तरिकाले यस्तो गरेर मजाले यस्तो गरेर पोको पारेर राखिदिनुहोस् है त साथीहरू एकदम सजिलो छ। हजुरले एकखेप किन्नु भयो भने यसको बल्ब फेरि कति साथीहरूले त लिलियमको बल्ब पाइन्न भनेर मलाई कमेन्ट गर्नुभएको थियो साथी हजुरले थाहा नभएर पनि होला नि होइन कि अहिले गर्मी मौसममा हजुरले पाउनु हुँदैन यो जहाँ पनि छ अहिले होइन सिजन छैन नि त यो त जाडो महिनाको फुल हो त्यस कारणले यसको बल्ब खोज्दा पनि पाइन्न। अब मैले बल्ब लु मेरो यो भिडियो हेरेर तपाईँले बल्ब माग्नुहुन्छ र के गर्नुहुन्छ अहिले होइन त लिएर जस्ट राख्ने त हो पैसा फसाएर राख्ने मात्रै काम हो। अनि भोलि पर्सि चाहिँ धेरै म बल्ब ल्याउने छु त्यतिखेर चाहिँ मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है त। अनि मेरो नम्बर थाहा छैन भने हजुरले मेरो टिकटक छ पवित्र गार्डन छ त्यसको बायोमा मेरो राखिदिएको छु मैले मेरो नम्बर त्यसमा सम्पर्क गर्नु सक्नुहुन्छ अनि मगाउनु अर्डर गर्नु सक्नुहुन्छ अनि मेरो यस्तो प्लान्टहरू पनि छ हजुरले सबै अर्डर गर्नु सक्नुहुन्छ है त साथीहरू। मसित विभिन्न किसिमको प्लान्टहरू जस्तो भने त्यस्तै मेरो टिकटकबाट मेरो प्लान्ट चाहिँ हजुरलाई चाहिन्छ भने चाहिँ मेरो टिकटकमा फलो गर्नुहोस् पवित्र गार्डन छ अगाडि पछाडि 1 2 3 के हुन्छ नि त्यो केही पनि छैन अनि त्यहाँनिर हेरेर चाहिँ मेरो प्लान चाहिँ हेरेर मलाई व्हाट्सएपमा मलाई फोन गर्न सक्नुहुन्छ मेसेज पठाउनुहुन्छ भोइस मेसेज गर्नु सक्नुहुन्छ है त साथीहरू। अनि आज मेरो यो लिलियमको बल्बको बारेमा कस्तो लाग्यो हजुरलाई कति साथीहरूले कता यत्तिकै त्यो गमलामा ओकोटेर जस्तो कि हामी फुल मन पराउनेहरू त त्यो गमला ओकोटेर त्यो प्लान्टले त बिना अहिले सिजन छैन ओकोटेर राखेको त राम्रो लाग्दैन नि त कि खाली होस् अर्को प्लान्ट रोप्नु मन लाग्छ नि त होइन त्यस्तै भइरहेको रहेछ मैले अहिले बुझ्दाखेरि हजुरले सेयर गरिदिनुहोस् मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् है त साथीहरू। अनि मनमा के खुल्दुली आउँछ कमेन्टमा लेखी पठाउनुहोस् म त्यसको रिप्लाई दिनेछु है त। अनि नयाँ मेरो साथीहरू पक्कै पनि जुड्नु भएको छ जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् तपाईँको दिदीलाई यहाँ तक हजुरहरूले पुऱ्याइदिनु भएको छ सब्सक्राइब त गर्ने साथीहरू छ नयाँ जुड्ने साथीहरू पनि सब्सक्राइब गरिदिनुहोस् मलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा एकमुष्ट सबैजनालाई एकदम धन्यवाद थ्याङ्क यू भन्नु चाहन्छु। अब अर्को भिडियोमा म भेट्नेछु है त अहिलेको लागि बाई बाई तपाईँको दिदी है बिदा चाहन्छु नमस्कार।